नमस्ते साथीहरु, स्वागत छ तपाईलाई हाम्रो टेक्निकल च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी कुरा गर्नेवाला छौं Samsung Galaxy M51 मोन्स्टर फोन भनेर पनि चिन्न सक्छौं हामी यसलाई। र कति जनाले चाहिँ यो फोनलाई चाहिँ कुरिराख्नु भएकोलाई कि कहिलेसम्म चाहिँ यो फोन लन्च हुनेवाला छ भनेर। र अब यो फोन चाहिँ यही हप्ता भित्र Samsung नेपालको हिसाबले चाहिँ अब यही हप्ता भित्र चाहिँ यो फोन लन्च हुनेवाला छ। र आउनुस जानु यसमा चाहिँ के कस्ता स्पेक छन् र कति प्राइसमा चाहिँ यो फोन लन्च हुनेवाला छ। र यदि तपाईहरु चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि अल नोटिफिकेसनमा राखिदिनु होला। र तपाईहरुको टाइम वेस्ट नगरी भिडियो स्टार्ट गरौँ। यो फोनको परफर्मेन्सको कुरा गर्दा चाहिँ यसमा चाहिँ तपाईले स्न्यापड्र्यागन 730G को चाहिँ प्रोसेसर देख्न सक्नुहुनेछ, जसमा चाहिँ तपाईले 8 नैनोमिटरको चाहिँ फ्याब्रिकेट गरिएको छ भने चाहिँ यसको जीपीयू को कुरा गर्दा चाहिँ तपाईले Adreno 618 को चाहिँ जीपीयू देख्न सक्नुहुनेछ, जसमा चाहिँ तपाईले गेमिङ देखि मल्टिटास्किङ चाहिँ निकै नै स्मुथ हुनेछ भने चाहिँ यो फोनको डिस्प्लेको कुरा गर्दा चाहिँ यसमा चाहिँ तपाईले 6.7 इन्चको चाहिँ सुपर एमुलेट प्लस को चाहिँ डिस्प्ले देख्न सक्नुहुनेछ भने चाहिँ जसमा चाहिँ तपाईहरुको पंच होल डिजाइनमा चाहिँ क्यामेराको कटआउट पनि दिएको छ। र यो फोनको डिस्प्लेको एस्पेक्ट रेशियोको कुरा गर्दा चाहिँ तपाईले 20:9 एस्पेक्ट रेशियोको चाहिँ डिस्प्ले देख्न सक्नुहुनेछ भने चाहिँ यसमा चाहिँ तपाईले कलर कन्ट्रास्ट देखि भाइब्रेन्सी चाहिँ निकै नै राम्रो देख्न सक्नुहुनेछ। र अब यसको फ्रन्ट क्यामेराको कुरा गर्दा चाहिँ यसमा चाहिँ तपाईले 32 मेगापिक्सलको चाहिँ क्यामेरा देख्न सक्नुहुनेछ भने चाहिँ ब्याक क्यामेराको कुरा गर्दा चाहिँ तपाईले क्वाड क्यामेरा सेटअपमा चाहिँ 64 मेगापिक्सलको चाहिँ प्राइमेरी सेन्सर दिएको छ भने चाहिँ 12 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड एंगल दिएको छ र 5 मेगापिक्सलको चाहिँ डेप्थ क्यामेरा र म्याक्रो लेन्स गरी क्वाड क्यामेरा सेटअपको चाहिँ क्यामेरा यो फोनमा दिएको छ। र यसको क्यामेराको अप्टिमाइजको कुरा गर्दा चाहिँ निकै नै राम्रो अप्टिमाइज चाहिँ यो फोनमा गरिएको छ भने चाहिँ यसमा चाहिँ तपाईले Samsungबाट चाहिँ नयाँ फिचर सिंगल टेकको चाहिँ फिचर देख्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईले अलिकति भिडियो खिचेर चाहिँ त्यसमा चाहिँ तपाईले बेस्ट शटहरु चाहिँ क्याप्चर गर्न सक्नुहुन्छ। र अब यसको युआई को कुरा गर्दा चाहिँ यसमा चाहिँ तपाईले एन्ड्रोइड 10 को सपोर्ट सहित One UI 2.1 को चाहिँ युजर इन्टरफेस देख्न सक्नुहुनेछ। र Samsung को युआई चाहिँ वान अफ दी बेस्ट युआई पनि हुन सक्छ, किनभने अहिले चाहिँ यो फोनमा चाहिँ One UI 2.1 चाहिँ निकै नै अप्टिमाइज भएर आएको छ। र अब यसको मेन हाइलाइटिङ फिचरको कुरा गर्दा चाहिँ यसमा चाहिँ तपाईले 7000 मिलिएम्पियर को चाहिँ ब्याट्री देख्न सक्नुहुनेछ। त्यसकारणले यो फोन चाहिँ हामीले मोन्स्टर फोन भनेर पनि चिन्ने गर्छौं। र इनसाइड द बक्स चाहिँ तपाईले 25 वाट को चाहिँ फास्ट चार्जिङ सपोर्ट देख्न सक्नुहुनेछ, जसले चाहिँ तपाईलाई 0 देखि 100 सम्म चाहिँ लगभग 2 घण्टा भित्र चाहिँ फुल चार्ज गरिसक्नेछ। र यसमा चाहिँ तपाईले रिभर्स चार्जिङको पनि सपोर्ट देख्न सक्नुहुनेछ, जसले चाहिँ तपाईले यो फोनले चाहिँ अर्को फोनलाई पनि चार्ज गर्न सक्नुहुनेछ। र अब यसको मेन सेक्युरिटीको कुरा गर्दा चाहिँ यसमा चाहिँ तपाईले साइड माउन्टेड फिंगरप्रिन्ट स्क्यानर चाहिँ देख्न सक्नुहुनेछ भने चाहिँ यसमा चाहिँ तपाईहरुको अरु सेन्सरको कुरा गर्दा चाहिँ एक्सेलेरोमिटर, जाइरोस्कोप, कम्पास देखि थुप्रै सेन्सरहरु पनि रहेका छन्। अब कुरा गरौँ यसको र्याम र रोमको बारेमा। यसमा चाहिँ तपाईले र्यामको कुरा गर्दा चाहिँ 6GB र 8GB को चाहिँ LPDDR4X को चाहिँ र्याम देख्न सक्नुहुनेछ भने चाहिँ स्टोरेजको कुरा गर्दा चाहिँ 128GB को एउटा मात्र भेरिएन्टको चाहिँ UFS 2.1 को चाहिँ स्टोरेज देख्न सक्नुहुनेछ। अब कुरा गरौँ यसको एक्सपेक्टेड प्राइसको बारेमा, जसमा चाहिँ तपाईले 6GB र 128GB को भेरिएन्टको कुरा गर्दा चाहिँ नेपालमा लगभग 40,000 मा चाहिँ लन्च हुनेवाला सम्भावना चाहिँ बढी देखिएको छ भने चाहिँ अब यसको लन्च डेटको कुरा गर्दा चाहिँ तपाईले यही हप्ता भित्र डिसेम्बर 10 या 11 सम्म चाहिँ यो फोन लन्च भइसक्ने चाहिँ सम्भावना अलि बढी देखिन्छ, किनभने Samsung नेपालले चाहिँ यही हप्ता भित्र चाहिँ लन्च गर्ने नेपालमा चाहिँ भनेर तयारी गरिरहेको छ। र आशा गर्दछु हजुरहरुलाई चाहिँ भिडियो कस्तो लाग्यो र यदि तपाईहरुलाई चाहिँ फोन कस्तो लागेको छ तल कमेन्ट बक्समा चाहिँ भन्नु नबिर्सिनु होला। र आजलाई चाहिँ यति नै। यस्तै आउँदो दिनमा चाहिँ म यस्तै भिडियोहरु चाहिँ लिएर आइराख्ने हुन्छु, त्यसको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र यति भन्दै हजुरहरुबाट म बिदा माग्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।